ऋषि धमला दाई प्रचण्ड जस्तै हो, कपाल पालेको पनि हेर्नुहोस् न, यस्तो पारेर चिलित्त पार्ने माथि पुर्याउने। र अर्को चाहिँ ऋषि धमला रिपोर्टर्स क्लबको आजीवन अध्यक्ष, पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादीको आजीवन अध्यक्ष। रिपोर्टर्स क्लबको अध्यक्ष चेन्ज हुनलाई ऋषि धमला दाई परमधाम जानुपर्छ, माओवादीको अध्यक्ष चेन्ज हुनलाई प्रचण्ड कमरेड परमधाम जानुपर्छ। ऋषि दाईको रिपोर्टर्स क्लबको अफिस चेन्ज भइरहन्छ, प्रचण्डको माओवादीको नाम चेन्ज भइरहन्छ। अरू सबै चिरीच्याट्ट पर्ने तरिका पनि सबै मिल्छ। अनि दुवैजना कसैले भनेको हत्तपत्त नटेर्ने। ऋषि दाईले टेर्ने भनेको जम्मा दुईजना मान्छे रहेछ, मैले पत्ता लगाएँ। एउटा एलिजा भाउजू, अर्को प्रकाश केसी। त्यो जिम गर्ने ठाउँमा चाहिँ भनेको मान्नु हुँदो रहेछ उहाँले, फलाम तान्ने उचाल्ने ठाउँमा चाहिँ, नत्र भने कहीँ टेर्नुहुन्न। यो भ्रिकुटी मण्डप, प्रदर्शनी मार्ग, मैले आइए बिए एमए चाहिँ आरआर क्याम्पसमा पढेँ। ऋषि दाई फेरि पढाइको कुरा नगर भन्नु होला। फेरि ऋषि दाईलाई फेरि पढाइको कुरा सुन्ने बित्तिकै एउटा चल्छ, तपाईँ पढाइको कुरा नगर्नुहोस् आजको दिनमा भनिहाल्नुहुन्छ। अब पढेँ त अब भन्न त पाइयो नि त। मैले तपाईँको पढाइ सोधेको छैन, मैले यहीँ ठाउँमा पढ्या भएर भनेको। अर्को चाहिँ ऋषि धमला दाईकोमा इन्टरभ्यूमा के हुन्छ भने दाईले नेताहरू बोलाउनुहुन्छ र झगडा लाउनुहुन्छ। दुईजना नेता साइडमा राख्नुहुन्छ र यस्तो भयो नि, यस्तो भयो, यस्तो भयो भन्नुहुन्छ। अनि झगडा गर्न थालेपछि तपाईँहरू दुईजनै चुप लाग्नुहोस्, चुप लाग्नुहोस्। जुरुक्क उठेर एकजना अलिकति बस्न आएको भने तपाईँ चुप लाग्नुहोस्। उहाँको चुप लगाउने तरिका पनि बडो मजाको छ। र मलाई नेपालमा माया गर्ने तर रिस उठेका दुईटा मान्छे जसले हाम्रो व्यवसायलाई धरापमा पारिदिए, एउटा केपी ओली, अर्को ऋषि धमला। मान्छे इन्टरभ्यू हेरेर हाँस्छ यार। हामीले कमेडी गर्दाखेरि हाँस्दैन, ऋषि धमला दाइले इन्टरभ्यू लिँदा मान्छे हाँस्छ। बडो गाह्रो छ क्या यो चाहिँ। लक्ष्मण दाई पनि मुजुक्क हाँस्नुभयो, पीडा छ नि त। शैलेन्द्र दाईलाई त ताली बज्छ, हाँस्नु पर्दैन मेरोमा त भनेर दङ्ग हुनुहुन्छ फेरि। अब भर्खरै पछिल्लो प्रसङ्ग, धेरै मान्छेहरूले चाहिँ कार्टुन पनि बनाए, उडाए। झाँक्रीले माधव नेपाललाई घिसारिन्, धन्न घिसारिन् मात्रै। हाम्रा गाउँका झाँक्री बा पर्या भए त चिम्टा तताएर डाम्थे, भुतभुते खन्याउँथे, सिस्नो पानी लगाउँथे। एकचोटि त हाम्रा गाउँका झाँक्रीले त्रिशुल तताएर यस्तोमा डाम्देको मान्छेको अझै छाप छ। यता झाँक्री दिदी त धन्न अलिकति सहनशील मान्छे थिइन्, त्यही भएर घिसारिन् मात्रै। अनि त्यति गर्दाखेरि पनि मिडियाहरूले के नभयो जस्तो गरेर कार्टुन बनाउनु त जरुरी नै थिएन। र अब अहिले अल्टरनेटिभ मिडियाको जमाना छ। मूलधार मिडिया भन्दा अल्टरनेटिभ मिडिया सशक्त भएको हो कि जस्तो लागेको बेलामा यो अल्टरनेटिभ मिडियामा छाएका स्टारहरू र हाम्रा नेताहरूलाई तुलना गर्यो भने कस्तो हुन्छ होला भनेर मैले यसो सोचेँ। सोच्दाखेरि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ पुण्य गौतम जस्तो। इन्टरभ्यू दिने भनेर बोलाउने, अनि प्रश्न सोध्यो भने रिसाउने। पुण्य गौतम पनि त्यही तरिका, तपाईँ चुप राख्नुहोस्, चुप राख्नुहोस्, पानी त खान दिनुहोस् यार। शेरबहादुर देउवा भल तपाईँ पर्दा बोल्दा चुप राख्नुहोस्, तपाईँ चुप राख्नुहोस्। अनि शेरबहादुर देउवा भन्नुहोस् न, भल भन्दिनँ, भन्नुहोस् न, भन्दिनँ, जबरजस्ती गर्न पाइन्छ। पुण्य गौतम पनि भन्दिनँ, यो विषयमा बोल्दिनँ, मेरो नैसर्गिक अधिकार हो, त्यस्तै हो भने म यो इन्टरभ्यू छोडेर हिँडिदिन्छु। सेम दुईटा उस्तै। अनि बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई र ज्योति मगर चाहिँ उस्तै रहेछन्। जति गाली खाए पनि उटपटाङ गर्न नछोड्ने। ज्योति मगर जति गाली खाए पनि तिग्रा देखाउन नछोड्ने। बाबुराम भट्टराई जति गाली खाए पनि ट्विट गर्न नछोड्ने। अनि अर्को चाहिँ हाम्रो केपी ओली चाहिँ, पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ शिलु दिदी जस्तो आफ्नो तारिफ आफै गर्ने। बानेश्वरमा उभियो भने थानकोटसम्म लाइन लाग्छ। ब्लाइन्डेडले मलाई बनाएको होइन भाइ, मैले ब्लाइन्डेड बनाइदिएको। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि यो नेकपा एमाले मलाई बनाएको होइन, मैले एमाले बनाएको। रानी पोखरी, धरहरा, सुरुङ, रेल, पानी जहाज यो सबैले गरे हो। दुईजनाको पारा चाहिँ मिल्दो जुल्दो क्या, उस्तै लाग्ने खालको।
अनि कमरेड प्रचण्ड चाहिँ कलौटे जस्तो, मने हत्तपत्त गल्ती गर्दिन, गरेपछि ठुलै खालको गर्छु। 17,000 मध्ये पनि 5,000 को जिम्मा चाहिँ म लिन्छु भन्ने खालको। र फेरि कुन बेला मुड आयो भने कलौटे उता फेरि अहिले कि भन्दा पनि पहिले कि ठिक थी बुढी भन्ने यता कमरेड चाहिँ, मने यो राष्ट्रपति भन्दा त बरु राजा नै अलिकति ठिक हो कि जस्तो पनि लाग्छ। कमरेड प्रचण्डको पनि त्यही पारा। यसो हेर्दाखेरि चाहिँ दुईटा उस्ता उस्तै लाग्दो रहेछ। अहिले हामीलाई त बडो गाह्रो छ। 365 दिन नै उहाँहरूले पर्फेक्ट गाई जात्रा गर्नुहुन्छ। हामीले कहिलेकाहीँ गाई जात्रा गरौँ पञ्च नपुगे जस्तो, उहाँहरू जापानिज सामान जस्तो ओरिजिनल छ, हामी चाइनिज सामान जस्तो कपी गर्नु परेको छ। बडो गाह्रो छ। र अहिले ऋषि धमला दाई पनि जनता जान्न चाहन्छन् भन्नुहुन्छ। त्यो जनता कस्तो जनता, मलाई त्यो कुनै जनताले अहिलेसम्म ज्योति मगर भर्जिन हो कि होइन भनेर सोधेको छैन। सबैले फेरि ऋषि दाईलाई सोध्दो रहेछ क्या, त्यो कस्तो जनता होला क्या। सङ्गत त हामीले पनि गरेका थियौँ नि, हामीलाई पनि सोध्दै हुन्थ्यो नि, सोध्दैन। र कहिलेकाहीँ खुसी पनि लाग्छ, मलाई के जान्न मन लागेको रहेछ भन्ने कुरा ऋषि दाईलाई हेरेर थाहा हुन्छ। उहाँले भनिदिनुहुन्छ मलाई के जान्न मन लागेको थियो भन्ने कुरा। त्यसको लागि चाहिँ ऋषि दाईलाई धन्यवाद छ। ताली बजाइदिनु सबैजना। क्यामेरा छ, गाह्रो छ। र आजभोलि अर्को एउटा खुसी लागेको चाहिँ हाम्रो मिडिया देख्दाखेरि यस्तो लाग्छ कि नेपालमा अहिले राम राज्य छ, केही बिग्रेको छैन, सबै बनेको मात्रै छ, चकाचक छ, शान्ति छ, अमन चयन छ, बिग्रेको केही छैन। त्यसपछि मैले एउटा निष्कर्ष निकालेँ, नेपाल बिग्रिने त खास मन्त्रीमण्डल विस्तार भएको कारणले रहेछ नि। अहिले चाहिँ मिडियाले यति राम्रो शान्ति दिएको छ र मैले पनि यसो फिल गरेँ, अहिले त सबै छ, नपुगेको केही छैन। अहिले सबै छ, नभएको बस त्यति मात्रै हो। सबै छ, नभएको बस त्यति मात्रै हो। दियोमा सलेदो नभए जति मात्रै हो। सबै छ, नभएको बस त्यति मात्रै हो। दियोमा सलेदो नभए जति मात्रै हो। सबै छ, बस नभएको त्यति मात्रै हो। दाइँमा मियो नभए जति मात्रै हो। सबै छ, बस नभएको त्यति मात्रै हो। बाइकमा पेट्रोल नभए जति मात्रै हो। सबै छ, बस नभएको त्यति मात्रै हो। गुन्द्रुकमा झोल नभए जति मात्रै हो। तर यति हुँदाखेरि पनि हाम्रो मिडियाहरू पनि सन्तुष्ट छ, समस्या छैन। हामी जनता पनि आनन्द छ, समस्या छैन। जे होस्, यो सरकार यसरी नै अगाडि बढोस्, मन्त्रीमण्डल योभन्दा नथपियोस्। योभन्दा धेरै मन्त्रीमण्डल थपियो भने फेरि अशान्ति हुन सक्छ, अमन चयन खलबलिन सक्छ। त्यसले गर्दाखेरि हाम्रो मिडियाको साथीहरूले पनि जुन हिसाबले हामीलाई शान्ति देखाइदिनु भएको छ, यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ, आभार छ। यहाँहरू आइदिनु भयो। यति कुरा मैले राखेँ। योभन्दा सानो टुक्रा गीत सुन्नु, दाइले प्यारोडी नै सुन्नु भन्न खोज्नुभयो होला। धेरै पछि घुम्दै फिर्दै यो ठाउँमा आको, क्यामेराहरू अघि राखी व्यङ्ग्य कस्न पाको। सानो गीत गाउँछु हजुर, पोलिटिक्सतिर भएको हजुर। नेपालीको ओर्तालु सुक्यो, कालो गयो झन् कालो आइपुग्यो निरसलाला। ओर्तालु सुक्यो, कालो गयो झन् कालो आइपुग्यो निरसलाला। बेमानी नेताले जनता अलमला। 2/3 पार्टी थियो, 1/3 झर्यो। पल्लो घरको नरे फेरि पल्लै घरमा सर्यो। माधव झलनाथ बाम्जे बाजे आफ्नै आफ्नै डम्फु बोक्दा रहेछन्। के गर्छन् ओली काका भनेर यसो ओ घाँटी तन्काएर हेरेको त बालकोटको भित्तामा ढक्रक टाउको ठोक्दा रहेछन्। हे दुःख पायो घमण्ड गरेर, आफ्नै दिमाग घुचुकमा सरेर निरसलाला। बैमानी नेताले जनता अलमला। बैमानी नेताले जनता अलमला।
बाबुदाईको नाटक भन्दा नौटङ्की नै बेसी। चुनाव लड्छन् हरेक पल्ट पार्टी फेरि फेरि। एक दिन त इन्डियन टिभीलाई अन्तर्वार्ता दिएछन्। के गर्छन् भनेर यसो हेरेको त चुच्चे नक्सालाई लुङ्गी लगाइदिएर असली कम्फर्टेबल त हामी नै हो नि भन्दै बरबर आउँदै रहेछन्। हे दिमाग गयो धेर किताब घोकेर राष्ट्रियता लुङ्गीले छोपेर निरसलला। धेर किताब घोकेर राष्ट्रियता लुङ्गीले छोपेर निरसलला। बैमानी नेताले जनता अलमला। र अन्तिममा हामी जनताको लागि पनि दिउँ है दमन दाइ। हामी जनता कहिले भेडा कहिले ढेडु बाँदर। काम गर्ने जागर छैन खाने बेला आगर। कहिले हुक्के कहिले झोले कहिले चाहिँ बन्ने हनुमान। को कस्तो कस्तो भन्ने अब आफै जान। हे पौडी खेल्छन् दुखीका आँसुमा बिग्दिनाले रक्सी र मासुमा निरसलला। बैमानी नेताले जनता अलमल। शुभकामना व्यक्त गर्न चाहन्छु। म आज हँसाउने पक्षमा छैन किनकि म बच्चै हो, हिजो भर्खरै आएको। आज गाई जात्राकै दिन हामी सबैलाई व्यङ्ग्य गर्छौँ तर फेरि सुन्नुपर्ने मान्छेहरूले आजकै हाम्रै कुरा सुन्दिनुहुन्न। त्यही भएर म आज व्यङ्ग्य गर्न चाहदिनँ किन गाई जात्रा हाम्रो लागि हाँस्य कलाकारहरूको लागि अरू दिन हुन्छ। आज गाई जात्रा दिन हामी हाँस्य कलाकारहरू एकदमै एकजुट हुनुपर्छ भन्ने कुरा लाग्यो र धेरै कलाकारहरू धेरै विधाका कलाकारहरू सङ्गठित हुनुहुन्छ तर हाँस्य कलाकारहरू सङ्गठित हुनुहुन्न। कारण के हो त्यो मलाई थाहा छैन र हामी गाई जात्राकै दिन जम्मा हुन्छौँ। अहिले अब सामाजिक सञ्जालले गर्दाखेरि हामी एकदमै को कहाँदेखि निस्किन्छ को कहाँदेखि आउँछ भन्ने थाहा छैन तर संस्कार कतिको छ छैन त्यो पनि थाहा छैन। तर हिजो यो गाई जात्राले गर्दाखेरि धेरै हाँस्य कलाकार हामीले अहिले जो उहाँहरूलाई हेरेर हामी हुर्केका छौँ, उहाँहरूलाई हेरेर हामी अगाडि बढिरहेका छौँ। पहिले त गाई जात्रा हुन्थ्यो सभागृह र यो एकाडेमीमा त छाड मझाड भएर भरिन्थ्यो त्यसको ठाउँमा किन पब्लिसिटीको लागि पनि आउँथे हाँस्य कलाकार। अहिले गाई जात्रा जाँदा के पनि छैन छानेर फिल्टर भएर आएका छन् कलाकार त्यस्तो लाग्छ मलाई। खैर केही छैन। अब हामीले जति गाली गरे नि लास्टमा त्यो हेर्नुहोस् नेताहरूले केही प्रगति गर्ने होइन भएको पार्टी पनि टुक्नु पारेर टुक्राइसके। अब अलिअलि गाली गर्नैपर्छ। आज गाई जात्राको नाताले हाम्रो ऋषि दाइले एउटा चौतारी चाहिँ बनाइदिनु भएको छ। नाक ठुलो भए पनि मन पनि ठुलो छ उहाँको होइन। जत्रो नाक छ त्यत्रै मन छ। मन ठुलो के सबैलाई भ्याउने खालको एउटा यसो ल्याएर ल्याएको छु। त्यही अनुसार यो देउसी भैलो गरौँ त्यसपछि बिदा हुँ। हजुर के भन्नु है। म भट्याउँछु हजुरहरू गाई जात्रा भन्छु है त। ल रेडी 1 2 3 गो। हामी चाहिँ एक्सन भन्छौँ त्यस्तै हो। आहै गाई जात्रा आयो आहै नेता बोलायो आहै भ्रष्टाचार मौलायो आहै मेलन्ची फुट्यो आहै तीनटा नेता जुट्यो आहै एमाले फुट्यो आहै नेता टुट्यो आहै शेरलाई दसैँ आयो आहै ओलीलाई सुनामी आयो आहै यस्तै रहेछ गाई जात्रा। हे दुःख गरी गणतन्त्र ल्याएको अहिले हेर भाँडतन्त्र भएको। हे दुःख गरी गणतन्त्र ल्याएको अहिले हेर भाँडतन्त्र भएको। आहै प्रचण्डे कस्तो दही चिउरे जस्तो आहै देउबा कस्तो खाइ माते जस्तो आहै माकुने कस्तो बाँदरै जस्तो आहै होली कस्तो एकल काटे जस्तो आहै महतो कस्तो बिहारी चम्चा जस्तो आहै कमल थापा कस्तो अवसरवादी जस्तो आहै बाबुरामे कस्तो दलाल जस्तो आहै रामचन्द्र कस्तो कुम्भकर्ण
कण जस्तो आहै रामबहादुर थापा बादलले कस्तो सिमसिम पानी जस्तो ठाउँ हुन्छ ट्याक्क पार्ने आहै विप्लवे कस्तो हन्तकाली जस्तो आहै गगने कस्तो भाषणे जस्तो आहै ऋषि धमला कस्तो खाली पैसा के अरे खाली फेरि त्यसलाई रिपिट गर्छु आहै ऋषि धमला कस्तो शिक्षाको कुरा गरेपछि चुप लाएर बस्ने जस्तो ह्याप्पी गाई यात्रा 2078 शेरबहादुर देउवाको एक लाइनबाट म पहिला चाहिँ सुरु गर्न चाहन्छु है स्वीकार्नुहुन्छ है आदरणीय सबै पत्रकार साथीहरू मैले आज घाबी लागोस् भनेर भनिरहेको थिएँ मलाई पनि चाहिँ सिंहदरबार जाने बेलामा तपाईँको चाहिँ घाम लाग्दै सरर झन्डा हल्लाएर खेर सही तपाईँको रातभरि पानी परिरहेको छु अब अस्ति भर्खर चाहिँ मैले प्रधानमन्त्री खाइराखेको छु तपाईँको फेरि प्रधानमन्त्री छोड्नु पर्यो भनेर अर्को प्रस्ताव आइसकेको छ मैले त्यही भएर सबै पत्रकार साथीहरूलाई खोप हानेर छ कि छैन भनेर हिजो बेलुका पनि आफ्नो सबै कुरा फोन गरेँ अब कोही साथीहरूले खोप हानेर रहेछ बहुत भन्दाखेरि कोही साथीहरूले खोप हानेर रहेछ बहुत भन्दाखेरि अब फ्रन्ट लाइनमा काम गर्ने पत्रकार साथीहरूलाई खोप किन नहाने भनेर मैले हिजो स्पष्टीकरण पनि सोधिसकेको छु फेरि कोही साथीहरूले चाहिँ बाबा चाहिँ पाखुरामा पनि हाने हाने पाउँछ भन्दाखेरिलाई कोही साथीहरूले तिग्रामा पनि खोप हाने हाने भन्दाखेरिलाई बाबा चाहिँ ए बाबा भन्दाखेरि कसैले घुँडामा पनि खोप हाने हाने भन्ने कुरा सुन्दा आएको छ साथीहरू पत्रकार साथीहरू ए बाबा खोप भनेको कुरा दुईचोटि लाउने भए दुईचोटि एकचोटि लाउने एउटा जिउको पाठाउ खोप किन लाग्नु भयो खोप धेरै हाने काम गर्नु हुँदैन साथीहरू खोप धेरै हानेर मान्छे ठुलो भएको छैन साथीहरू तर हामी खोप हान्दाखेरि ठाउँमा हान्नुपर्छ साथी यदि ठाउँमा खोप हानेर खोप हानेको चाहिँ मिलेर भनेदेखि तपाईँको जिन्दगीमा धेरै दुःख पाइन्छ मैले पनि हेर्नुहोस् बुढेसकालमा अस्ति ल्याङ गर्दा गर्दै बल्ल बल्ल खोप हान्ने गएँ यस्तो नराम्रो दुख्यो खोप हान्दा यस्तो नराम्रो दुख्यो बाबा चाहिँ भन्दाखेरिलाई मलाई चाहिँ बाबा भेरोसेल ह्यान्डी कि जोर्सेल ह्यान्डी भन्ने कुरा भइरहेको थियो र भेरोसेल ह्यान्डी भनेदेखि म चाहिँ चाइनाको रहेछ तपाईँको भन्दाखेरिलाई हेर्नुहोस् अब जोर्सेल ह्यान्डी भनेदेखि अमेरिकाको रहेछ भन्दाखेरिलाई या बाबा अमेरिकाको हान्ने भने मलाई प्रेसर आयो तपाईँको भन्दाखेरिलाई अमेरिका बाबा एमसिसी पास गर्नुपर्ने हुँदै जोर्सेलै हान्नुपर्ने भन्ने कुरा आयो अब चाइना हार्योदेखि अमेरिका रिसाउने अमेरिका खाने चाइना रिसाउने तपाईँको भन्दाखेरिलाई अब त्यस कारणले गर्दा मलाई एउटा के भएछ भने हाम्रो जोडसँग खोप पायो त तपाईँको भन्दाखेरि एमसिसी बिसेर आज जस्तो शङ्का गरिरहेको साथीहरू त्यसैले चाहिँ यो भन्दाखेरिलाई चाहिँ अब कति साथीहरू अस्ति बिरामी पनि भयो मैले सुन तपाईँको भन्दाखेरि अब किन बिरामी भयो भन्दाखेरि चाहिँ जोडसोनमा एमसिसी बिसेर हाम्रो मान्छे बिरामी फटाफट बिरामी हुन्छ त्यसैले चाइनाको कुरा जे होला तपाईँको भन्दाखेरिलाई ए बाबा चाइनाको कुरा जे होला अमेरिकाको कुरा जेसै हो तपाईँको भन्दाखेरिलाई हामीलाई खोप हान्नुहोस् त तपाईँको हो बाइडेन र चाहिने सी जिनपिङको घोषणा होस् हामी के भन्नु हामी नेपाली सबैलाई खोप हान्नु पर्छ त्यही भएर संसदमा भनेको तपाईँको एक खोप भनेदेखि खोप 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 फेरि भन्नु भयो एक खोप दुई खोप तिन खोप हान्नु खोप हान्नु खोप हान्नु सिक्नुहोस् खोप हान्नु दिनु के भन्छ तपाईँले हाम्रो हाँस्यमय कलाकारहरूलाई खोप हानेर यसरी थाहा छैन कलाकारलाई फ्रन्ट लाइनमा लगेर खोप हान्नु पर्थ्यो अब उहाँहरूले हानिसके होला खोप हान्नु सिमाल हुनुहुन्छ उहाँहरू पहिलेदेखि खोप हाने हो अहिले पनि हालिरहनु भएको छ भोलिबाट उहाँले खोपै हाल्नु म फेरि बोल्छु हाँस्य कलाकारले खोप हाल्नु पर्छ जेल बन्छ यो चाहिँ शेरबहादुर देउवाको अब केपी ओलीको एक लाइन गर्छु है म के भन्छु भनेदेखि मलाई सबैभन्दा इन्ट्रेस्टिङ कुरा कहाँनिर लाग्छ भने जब राजीनामा दिइसकेपछि बालकोट प्रस्थान गर्दा सबभन्दा मलाई इन्ट्रेस्टिङ कुरा लागेको थियो सारा मानिसहरू बालबाट ल्याउने भेट्न खोज्ने मलाई भेट्नै दिएन भनेर भनिरहने सारा चिन्ता मैले बोकिराखेका थिएँ त्यसैले मैले धरहरा उद्घाटन गर्न जाँदा केही साथीहरूले निर्माणै नभइकन धरहरा सम्पन्न नभइकन गऱ्यो भनेर भने ए बाबा कतिपय कुराहरू सम्पन्न बिस्तारै हुँदै जान्छन् भन्ने कुरो साथीहरूलाई थाहा रहन्छ रानी पोखरीको त्यस्तै भयो अब कति साथीहरूलाई के लाग्छ भने यो कतिपय हाइड्रो इलेक्ट्रिकल हाइड्रो पावरहरू मैले उद्घाटन गर्न जाँदा त्यहाँ पनि मलाई क्रिटिसिजमै गरे साथीहरूले सबभन्दा राम्रो कुरा साथीहरू तपाईँहरू पनि बुढो हुनुहुन्छ अहिले तरुनु भएर धेरै फुर्ती नदेखाउनु होला हामी बुढो भइसकेको मानिसलाई एउटा उद्घाटन गरेको रिबन काटेको कुरामा कमेन्ट गर्नुहुन्छ भने तपाईँहरूका पनि ती दिनहरू ढिला छैनन् त्यसैले तपाईँहरूलाई थाहा छ नि
रेल त बजाले कुदेको देख्नुभयो तपाईँहरूले होइन? सरर रेलमा त कुद्नु हो नि। अनि घर घरमा ग्यासका पाइपहरू पनि तपाईँहरूको चुल्हामा आएकै छ, हाम्रो पनि आएकै छ। अनि डुगा सरर पनि यहाँ भएकै छ होइन? अब माइतीघर मण्डलमा गीत गाउन पनि भ्याएकै छ। उखु किसानहरू त्यही आइरहेको छ। सबै कुरा राम्रो हुन्छ। ऋषि धवलाजी नेपालको सबभन्दा टप मोस्ट आइकन पर्सनालिटी अफ द नेपाल। मलाई उहाँ स्मार्टको कुरा गरेको थियो मैले एउटा भाषणमा। यदि राज्यले ऋषि धवलालाई पुरस्कार दिन्छ भने, मैले अस्ति पनि त्यो प्रधानमन्त्री भएकै बेला भनेको छु, एउटा यस्तो मानिस हो ऋषि धवला, उहाँलाई हामीले स्मार्ट पुरस्कारको राज्य कोषबाटै व्यवस्था गर्नुपर्छ। र मैले अर्थमन्त्री मार्फत बजेटमा राखिदिएको छु। एकचोटि ताली बजाइदिनु सबैले, स्मार्ट पुरस्कार यसैपालि पाउने उहाँले। खोइ त ताली बजाउने किन कोसिसै गर्नुहुन्छ? तपाईँहरूले ताली बजाइदिएर मैले अहिले गोदेमा पाउने होइन, ताली बजाइदिनुहोस्। त ऋषि धवला इज द मोस्टम्यान पोस्टम्यान। धन्यवाद। अब फेरि म प्रधानमन्त्री त भइहाल्छु, इलेक्सन जितेपछि म आइहाल्छु। अब म एकचोटि ज्ञानेन्द्रको एक लाइन सुनाउँछु। प्यारा दाजुभाइ दिदीबहिनीहरू, पानी पनि परेको छ, घाम पनि लागेकै छ, नेताहरूले झगडा पनि गरेकै छ। नेताले झगडा किन गर्छन् मलाई बडा गम्भीर पनि लागेको छ। सिडिओलाई मैले फोन पनि गरेको छु, त्यहाँ त मान्छे धेरै झगडा गर्छन् रे कार्यकर्ता भन्ने पनि सुनेको छु। कार्यकर्ता किन झगडा गर्छन् मलाई त्यो कुरा थाहा छैन। मैले दरबार छोड्दाखेरि त झगडा गरेको थिएँ जस्तो लाग्दैन। तपाईँ पत्रकारहरूले होइन एकचोटि आएर मेरो कुर्सीमा बसेको पनि जस्तो लाग्छ मलाई। तपाईँहरूले बसिसकेपछि मलाई त धेरै खुसी लाग्यो। र जनताले जे भन्छ ज्ञानेन्द्रले त्यही गर्छ। ज्ञानेन्द्रले जनताले भनेको कुरा मात्रै गर्छ। मेरा दाजुले के गरेनन् कुरा भएन। त्यो एउटाले टोपी बाङ्गो लाएर देख्छु, अर्कोले त्यही टोपी अलि सिधा लाएर आउँछ। तर आँखा तपाईँको ठिक भयो भने त त्यहाँ बाङ्गो र सिधा देख्नुहुन्न नि तपाईँले। त्यो कुरा त ज्ञानेन्द्रले बुझेको छ भन्ने नै मलाई लाग्छ। अहिले पनि मेरो भिजिट रिपोर्टर्स क्लबमा म आउँदैछु। यहाँ ज्ञानेन्द्र, गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई प्रचण्ड सबै आए। अब ऋषि धवलाले एकचोटि ज्ञानेन्द्रलाई पनि रिपोर्टर्स क्लबमा ल्याउने दिन आयो भने सम्भवतः म त्यहाँ सम्बोधन गर्ने मेरो इच्छा पनि छ, जनताको भावना सुन्ने मेरो विचार पनि छ र पशुपतिनाथलाई कामना गर्ने पनि मेरो विचार छ। यति भन्दै श्री पशुपतिनाथले मेरो मात्रै होइन तपाईँहरू सबै पत्रकारहरूले खोप हान्नुहोस्। त्यही खोपमा तपाईँहरूलाई शुभकामना। जय नेपाल। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल। अब साथीहरू, यो क्यारिकेचर गर्ने मञ्च मात्रै पनि होइन, हास्य व्यङ्गको एउटा खुराक पस्किने ठाउँ पनि हो। हतार नगर्नु होला। एकचोटि मलाई यो मञ्चबाट विजय कुमार पाण्डेको आवाज सुनाउने पनि आज रहर छ। सम्भवतः क्यारिकेचर मात्रै सुनाउँथे। अब पत्रकारहरूलाई नै मैले केही गरी प्रश्न सोध्न पनि सक्छु। लामो राजनीतिपछि भेटघाट भयो होइन तपाईँसँग। कृष्ण प्रसाद भट्टराई चाहिँ आराम हुनुहुन्छ, माथि के गर्दै हुनुहुन्छ, म्यारिज खेल्दै हुन्छ होइन, सन्चो छैन भन्ने सुन्थेँ नि हिजो बेलुका। हो यो दागी दरबुसियो ग्लाडी भगवती भएर त्यो आउने वा ऋषि धवलाजी आइसकेपछि सबै पत्रकार खेल खादियो। नेपालको पत्रकारितामा बोलाइ त त्यस्तो लागिरहेको छ। अनि तपाईँले धेरै बेरसम्म त्यहाँ पानी किनिसकेपछि कोही मान्छेसँग भेटघाट गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो। बुझाइ तपाईँले कहाँबाट देख्नु त्यो एकजना मानिसको कुरा गरेर जहिले पनि पुलमुडीबाट विजय कुमार चियाएर बस्ने। यो बाबा बुढेसकालमा कोही छ अलिकति इन्जोय गरेर पनि तपाईँलाई बोल्छैन। लामो राजनीतिपछि तपाईँलाई सन्त नेताको रूपमा मान्छन् होइन आम जनसमुदायहरूले। ओ शुद्ध बाजी सन्त त हुन्छ बाबा चाहिँ। बहुत शुद्ध बाजी त बोल्छ। गिजा बाबुले एकचोटि पनि मलाई चाहिँ बालुवाटारमा बस्नै दिनुभयो बाजे। बाढी गाउँतिर लगाइदिनु भयो बा। अब फेरि त्यो लास्टमा त उहाँ पनि पैसा आएर म्यारिज खेलेर उठिसक्नु भएको छ। भन्दाखेरि प्रचण्डको हाल के मलाई थाहा छ तपाईँको। दतिमा आज धेरै लामो कुरा गर्नु भनेदेखि कुरा बढाएर दतिमाहरूलाई पत्रकार साथीहरूले कोरोनाको खोप हाल्नु दतिमा चेली भयो। ए ताली त बजाउनु न मित्र हो।
एकछिन सिद्ध बाँकी चाहिँ छ। अब अर्को के अरे कहिलेकाहीँ ताली माग्नु पनि पर्ने हुन्छ, कहिलेकाहीँ गाली खानु पनि पर्ने हुन्छ। एउटा कविता छ, ल एउटा बस्नु न साथीहरू, एउटा कविता छ है, यो तपाईहरुलाई। मेरो देशमा गणतन्त्र छ, मेरो देशमा गणतन्त्र छ, त्यसैले म दैनिक 25 रुपियाँको पिसाब फेरेर घर फर्कन्छु। मेरो देशमा गणतन्त्र छ, त्यही भएर म दैनिक 25 रुपियाँको पिसाब फेरेर घर फर्कन्छु। म सडकमा आउँछु, मलाई दैनिक 5 चोटि पिसाब लाग्छ। देशमा लोकतन्त्र पनि छ, म दिनको 30 रुपियाँको दिशा बसेर घर फर्कन्छु। मलाई 3 चोटि दिशा लाग्छ। देशमा प्रजातन्त्र पनि छ, देशमा प्रजातन्त्र पनि छ, म 60 रुपियाँको पानी खाएर बेलुका घर फर्कन्छु। मलाई 3 बोतल पानी चाहिन्छ। कुनै दिन म निशुल्कमा पिसाब फेरेर घर फर्किएँ भने, कुनै दिन म निशुल्कमा पिसाब फेरेर घर फर्किएँ भने मुलुकमा गणतन्त्र छ भनौला। निशुल्कमा दिशा बसेर घर फर्किएँ भने देशमा लोकतन्त्र छ भनौला। सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किएँ भने, सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किएँ भने म त्यो दिन देशमा लोकतन्त्र र प्रजातन्त्र गणतन्त्र छ भनौला। न पिसाब फेर्न पाउँछु, न दिशा बस्न पाउँछु, न प्यास लाग्दा पानी पिउन पाउँछु। कसरी भनौँ अनि देशमा गणतन्त्र छ, लोकतन्त्र छ, प्रजातन्त्र छ भनेर। त्यसैले मलाई निशुल्कमा चिया पिएको पिसाब फेर्ने गणतन्त्र चाहिएको छ। मलाई निशुल्कमा दिशा बस्ने गणतन्त्र चाहिएको छ। मलाई निशुल्कमा पैदल हिँड्दा पानीको प्यास मेटाउने गणतन्त्र चाहिएको छ। व्यङ्ग्य कविता उस्तै लाग्न थालेको छ मेरो कविताको शीर्षक। अचेल मलाई अनौठो लाग्न थालेको छ। अचेल मलाई अनौठो लाग्न थालेको छ। लाग्छ कुनै अज्ञात रोगले भित्रभित्रै गालेको छ। कविता पढ्नु र कुवामा भ्यागुतो कराउनु, व्यङ्ग्य कविता पढ्नु र भ्यागुतो कराउनु, व्यङ्ग्य गर्नु र पानीमा अधोवायुको अर्थ हराउनु उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। देश हुनु र कमण्डलु हुनु, सरकार हुनु र बाँदरको पुच्छर हुनु उस्तै लाग्न थालेको छ। संविधान हुनु र जाली तमसुक हुनु, संविधान हुनु र जाली तमसुक हुनु, नेता हुनु र ठग हुनु, मन्त्री हुनु र दलाल हुनु, समृद्धि आउनु र स्यालले साँडेको फल खान पाउनु उस्तै लाग्न थालेको छ। मलाई अचेल उस्तै लाग्न थालेको छ। मलाई अचेल उस्तै लाग्न थालेको छ। राष्ट्रवादी हुनु र शकुनी हुनु, क्रान्तिकारी हुनु र शिकारी हुनु, राजदूत हुनु र भिखारी हुनु, मुख्यमन्त्री हुनु र धोबीको कुत्ता हुनु, बुद्धिजीवी हुनु र नेताको जुत्ता हुनु उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। नेताहरूको एकता र ढाडे बिरालाहरूको बैठक, घोषणा पत्रको पुस्तिका र टोयलेट पेपरको रोल, भूतपूर्व प्रधानमन्त्री र काम सकिएको डाइफर मलाई उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। अदालत हुनु र जुवाघर हुनु, संसद हुनु र खसी बजार हुनु, नागरिक हुनु र अबला हुनु, राष्ट्र प्रमुख हुनु र तबला हुनु उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। प्रधानमन्त्री हुनु र डनहरूको नायिके हुनु, न्यायाधीश हुनु र क्यारमको गोटी हुनु, सल्लाहकार हुनु र गोबरको रोटी हुनु उस्तै लाग्न थालेको छ। दल फेर्नु र पानी गन्जी फेर्नु, मलाई उस्तै लाग्न थालेको छ। दल फेर्नु र पानी गन्जी फेर्नु, गुट बदल्नु र अन्डरपेन्ट बदल्नु उस्तै लाग्न थालेको छ। कविता पढ्नु र बरबराउनु,
व्यङ्ग्य कविता पढ्नु र बरबराउनु, व्यङ्ग्य गर्नु र बौलाउनु मलाई उस्तै उस्तै लाग्न थालेको छ। अचेल मलाई अनौठो अनौठो लाग्न थालेको छ। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मन पर्ने 40 नागेको मोटी, हँसाउँदै मुखमा पानको लगादिन्छु ताला जोगिन्दर पानवाला। हजुर मजदुर कलाकार किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु, मधेसको छोरो हुँ म गर्छु देशको भला, मधेसको छोरो हुँ म गर्छु देशको भला, हामी सबै नेपाली सयौं थुम्का माला जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। धन्यवाद। आज गाई जात्राको विशेष दिन रिपोर्टर्स क्लबमा आदरणीय दाइ ऋषि दाइले हामीलाई 11औं वर्षदेखि चाहिँ आमन्त्रण गर्नुभएको छ। ऋषि दाइप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र मञ्चमा बस्नुहुने मेरा श्रद्धेय दाजु आदरणीय दाइ शैलेन्द्र सिमखुरा दाई, आदरणीय दाइ लक्ष्मण दाई, आदरणीय श्रद्धेय दाई सम्मानित दाइ किरण केसी दाई, आदरणीय दाजु दमन दाई, त्यसै गरी आदरणीय श्रद्धेय दाजु श्रीकृष्णजी र हाम्रो खड्गजी लगायत सम्पूर्ण पत्रकार साथीहरूमा मेरो तर्फबाट गाई जात्रे जदौ नमस्ते प्रणाम फ्याफुला तरेमाम अस्सलाम अलैकुम टाँसी ढेले जो जो लपार सेवार गर्यो। संसारमा 3टा सी छन्। संसारमा 3टा सी, एउटा ऋषि, एउटा उहाँ रहेको एसी र एउटा अर्जेन्टिनाको मेसी। यो 3टा सीको काम चाहिँ के रहेछ भने ठण्डालाई गरम गराउने, गरमलाई ठण्डा गराउने। यो एसीले ठण्डालाई गरम गराउँछ, गरमलाई ठण्डा गराउँछ। अर्जेन्टिनाको मेसीले त्यहाँ रङ्गशालामा बसेका दर्शकहरूलाई उसको खेलको प्रभावबाट ठण्डालाई गरम गराउँछन्, गरमलाई ठण्डा गराउँछ। अर्को यहाँ रिपोर्टर्स क्लबको ऋषि हुनुहुन्छ, उहाँले सारा दर्शक महानुभावहरूलाई टेलिभिजनको पर्दामा होस् या चाहे रिपोर्टर्स क्लबको यो मञ्चमा होस्, ठण्डालाई गरम गराउँछन्, गरमलाई ठण्डा गराउँछ। तिनै ऋषि दाइ जो पर्दाखेरि अति ट्यालेन्ट, मास्टर साहबले सरले चाहिँ उहाँलाई प्रश्न सोध्नुहुन्छ भनेर क्लासमा पनि सबैभन्दा पछाडि लुकेर बस्नुहुन्थ्यो, त्यही पनि सरले सोधिहाल्नुहुन्थ्यो। विज्ञान पढाउने सर तराईबाट जाने, त्यही पनि सोध्नुहुन्थ्यो, ऋषि उहाँ टक्क, हजुर हिजो मैले विज्ञान पढाएको थियो, तिमीलाई थाहा छ? थाहा छ हजुर। ल भन, गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नपुगेर किन तल झर्छ? ऋषि दाइले जवाफ दिनुभएछ, खाने मान्छे सबै तल हुन्छ त कसरी माथि जान्छ सर? उहाँको यस्तो ट्यालेन्ट पढाइ। ऋषि हजुर, विज्ञानले आविष्कार गरेको एरोप्लेन र त्यही विज्ञानले आविष्कार गरेको रकेट, त्यो एरोप्लेन भन्दा रकेट किन छिट्टो दौडिन्छ? ऋषि दाइले जवाफ दिए, पुच्छरमा आगो लागेपछि नदौडेर सुख पाइन्छ। उहाँ त्यस्तो ट्यालेन्ट मान्छे। हाम्रो ऋषि दाइपछि मेरो कोटी कोटी नमन, कोटी कोटी नमन, धन्यवाद। हामीलाई दानी चाहिएको छ, हामीलाई दानी चाहिएको छ, देश छोडेर भाग्ने अशरफ गानी होइन। हामीलाई गान्धी चाहिएको छ, गद्दाफी होइन। हामीलाई र देशलाई माया गर्ने हामीलाई योद्धा चाहिएको छ, तर गदा होइन। हामीलाई राम चाहिएको छ, हामीलाई राम चाहिएको छ, रावण होइन। हामीलाई युधिष्ठिर चाहिएको छ, दुशासन र दुर्योधन होइन। हामीलाई सिद्धार्थ गौतम बुद्ध चाहिएको छ, हामीलाई सिद्धार्थ गौतम बुद्ध चाहिएको छ, अक्रान्त र अशान्ति होइन। हामीलाई शान्ति चाहिएको छ, कुशान्ति होइन। हामीलाई भीमसेन थापा र बलभद्र कुँवर चाहिएको छ, हामीलाई भीमसेन थापा र बलभद्र कुँवर चाहिएको छ, लेन्डुप र जिग्मे सिंहमे होइन। हामीलाई कुशासन चाहिएको छ, सुल्तान होइन। हामीलाई आङ साङ सुकी चाहिएको छ, शोषकी र सुखी होइन। हामीलाई मण्डेला चाहिएको छ, हामीलाई मण्डेला चाहिएको छ, हिटलर होइन। हामीलाई शेख मुजिबुर रहमान चाहिएको छ, दादा इद अमिन होइन। हामीलाई महाराजा शिवाजी चाहिएको छ, अयुब खान होइन। हामीलाई अब्राहम लिंकन चाहिएको छ, गोली बारुद र गन होइन। हामीलाई बीपी र पुष्पलाल चाहिएको छ,
हामीलाई बिपी र पुष्पलाल चाहिएको छ, शिशुपाल होइन। हामीलाई कुलमान चाहिएको छ, नेताको पछाडि हिँड्ने हनुमान होइन। हामीलाई देश चाहिएको छ, दशा होइन। हामीलाई देश चलाउने राम्रो शासक चाहिएको छ, फटा होइन। हामीलाई चाहिएको छ, हामीलाई चाहिएको छ, हामीलाई चाहिएको छ हाम्रो सधैँ मिलन होस्, तराई मधेस पहाड र हिमाल। हामीलाई चाहिएको छ हाम्रो सधैँ मिलन होस्, तराई पहाड हिमाल, तराई पहाड र हिमाल। हामीलाई सधैँ चाहिएको छ मेल होस्, तराई पहाड र हिमाल सधैँ सदा अघि बढिरहोस्। मेरो देश नेपाल, मेरो देश नेपाल, जय जय नेपाल। भाइ जोगेन्द्रले स्कुलको व्यङ्ग्य गरेर ऋषिदाईको त्यो हुनसक्छ। म चाहिँ यथार्थ कुरो भनिदिन्छु। म धादिङको भावनाले ऋषिजी स्कुल जानुहुन्थ्यो, ऋषिजी भन्दा म सिनियर उमेरमा। ज्यामरुङ भन्ने भएको गाविस, त्यो स्कुलमा कस्तो ड्रेस थियो भन्नु होला भने माथि त्यो घिउ रङको पहेँलो पहेँलो किसिमको सर्ट, तल सुर्ती रङको प्यान्ट। त्यो प्यान्ट लाएर सबै जानुपर्ने। त्यहाँको टिचर मेरो साथी। अनि त्यो शैक्षिक निरीक्षणमा जाँदाखेरि अब टिचर सँगसँगै आफू पनि गइयो। गएपछि ऋषि धमला निकै त्यो बेला पनि मुन्टो पटाकपुटुक पटाउने केटालाई चाहिँ टक्क गरेर ऋषिजीले त्यो दिनमा माथि सेतो सर्ट तल सुर्ती रङको प्यान्ट लगाएर आउनुभएछ। त्यो त मिलेन ड्रेस। सरले उठायो, ऋषि भाइ उठ बेन्चमा उभियो, तिम्रो ड्रेस मिलाएको छ त? यस्तो हेर मिलाएको छ सर। हाम्रो स्कुलको ड्रेस के हो? माथि घिउ रङ तल सुर्ती कलरको प्यान्ट, माथि घिउ रङको सर्ट। अनि अरू साथीसँग मिल्छ त? मिल्दैन। अनि किन त होइन? अरू त्यो पहेँलो हुने त्यसको तता घिउ रङ, मेरो नतता घिउ रङ के। हेर्नुहोस् कस्तो बौद्धिक। त्यसले गर्दा उहाँको विषयमा धेरै जोकहरू बनेका छन्, धेरै कुहरू बनेका छन्। नेपालमा 2-3 जना त्यस्तो मान्छेहरू छ, सहन सक्ने, सुन्न सक्ने, त्यसलाई चाहिँ रमाइलो लिन सक्ने। गाई जात्रालाई पनि उहाँले त्यसरी संरक्षण दिनुभएको छ। जबदेखि रिपोर्टर्स क्लब भन्नुभएको स्थापना भयो, नेतृत्वको बारेमा त उहाँ आफैले भनिहाल्नुभयो। गाई जात्राको बारेमा पनि त्यतिकै भूमिका खेल्नु भएको छ उहाँले। हामीलाई चाहिँ प्रचारको लागि, विभिन्न चाहिँ कलाकारहरूलाई चाहिँ माथि उठाउनको लागि, कलाकारहरूको बारेमा बोलिदिनको लागि उहाँले त्यस्तै भूमिका खेल्नु भएको छ। उहाँको धेरै जोकहरू मैले पनि लेखेको छु। मलाई सम्झना छ। के अरे प्रेमिकाहरूले ऋषिलाई देखेर के सोध्छ होला, प्रेमिकाहरूले ऋषिलाई देखेर के सोध्छ होला, ऋषिले माया गर्यो भने नाकले प्रेमिकाहरूलाई कति खोज्छ होला। यस्तो यस्तो धेरै छ मसँग है। ऋषि धमालाको मुख मलाई मन पर्नुको कारण चाहिँ मुख छुरा जस्तो, नाक लिम्पिया धुरा जस्तो। त्यो फोगटीमा आएको राज्य हो नि त हाम्रो, होइन? मलाई मन पर्नुको कारण त्यो हो। अब त्यसले गर्दा अब ऋषिजीको बारेमा पनि सिद्धियो। अब म देशको बारेमा त सबैले भनिसक्नु भएको छ। मैले के भन्नु पर्ला र सानो टुक्रो भन्छु। मभन्दा कवितामा मेरो एकदम घनिष्ठ मित्र लक्ष्मण गामनाङजीले एकदम मार्मिक कविता भनिसक्नु भएको छ। त्यसैले म सानो टुक्रा मात्रै भन्छु। मलाई जहिले पनि आपत्ति आउँछ। हेर्नुहोस्, चुनाव आयो भने भोट कसलाई हालौँ, गाई जात्रा आयो भने कुरा कहाँबाट थालौँ। अघि साथीहरूले ताली भन्नुभयो। यो विषयमा ऋषिजीलाई एउटा कुरो भन्नु पनि छ। सबै पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई ताली बजाउनुहोस् भन्नु पनि मिल्दैन। ताली बजाउनु त आफ्नै साथी 6 जना हुनुहुन्छ, होइन? त्यसले गर्दा अर्कोचोटि आयोजना गर्दाखेरि 30 जना जति हाम्रो दर्शक, 30 जना जति हाम्रो दर्शक अरू पत्रकार साथीहरू राखेर गर्नु भने एकदम राम्रो। किनभने गाई दुनी ठाउँमा गौवा लिएर आउनुपर्छ, हो कि भन्नु त? गाई दुनी ठाउँमा गौवा लिएर आउनुपर्छ। त्यो गौवा चाहिँ छैन यहाँ। एकैचोटि दुध छ, मुख छ के? पत्रकार मुख भयो, दुध छ मुख छ, गौवा छैन के? गौवामा राखेर तताएर अनि होइन मन्थन गरेर घिउ दही छुट्याउनु पाए पो राम्रो हुन्थ्यो त। त्यस कारणले अर्कोचोटिलाई मैले सुझाव रूपमा पेश गरेँ। गाई जात्रा आएपछि कुरा कहाँबाट सुरु गरौँ? हजारौं लाखौं अरबौं खर्चेर गलगिद्द हसुरेर नेपाली जनताको थाप्लोमा ऋणमाथि ऋण थोपरेर 600 जना साक्षी राखेर 3 जनाको मिलोमतोमा संविधान ल्याए। त्यहाँ केही समस्या पर्यो है? 3 जनाको मिलोमतोमा संविधान ल्याए। दाई गरे रजाई गरे, बाँडी चुडी खाए, देश रित्याए। आखिर 2 जनाको झगडा पर्दा फेरि संविधानै सिद्ध्याए। संविधानको विषयमा गीतामा भगवान कृष्णले भन्नुभएको छ,
पारित्रणाय पत्रूणाम दुष्टकृतम आइएनजिओ धर्म संस्थापनार्थाय डलर पाउन्ड युरो धोक्नुसम्म धोके एक एकवटा आइएनजिओ बोके जनताको संविधान भण्ड खोके बिचरा जनतालाई संविधानको मासुको सुमा भुल्याए रक्सीको सीमा डुबाए संविधानको स चाहिँ आफ्नो अनुकूलको बनाए बनाउने बेलामा विद्वान खोजेनन् समानुपातिक र समावेशी भन्दै जात जात बटुलिएर सभासद बनाएर पाले अहिले आफूले बनाएको संविधान आफैले अर्थ लाउन नसकेर अदालतको प्राङ्गणमा गएर रुवाबासी गर्न थाले फेरि अर्कोतिर अचम्म गर्छन् हाम्रो बाले हेर्नुहोस् भौतिकवाद कस्तो अचम्मको राम मन्दिर बनाउन हुने ईश्वरको नाम लिन नहुने बाले खाएको शपथ र आमाले हाँसेको खिटका सुन्दा एउटा गीतको याद आउँछ बाउ मादले आमा मारुनी बा घिन्ताङ घिन्ताङ बाउ मादले आमा मारुनी त्यो भन्दा अगाडि जानु पर्दैन बा घिन्ताङ घिन्ताङ आमा छमछम कसले नचाह्यो छमछम कहाँबाट बाँधिएको छ अङ्ग अङ्गमा सुतली कहाँबाट बाँधिएको छ अङ्ग अङ्गमा सुतली कहिले मादलको तालमा नाच्न पर्ने कहिले बादलको तालमा नाच्न पर्ने कठैबरी बिचरी कठपुतली अर्कोतिर असन्तोषी सुण्डमुण्ड बुझेर पनि नसुध्रिएको विपक्षको नरसिंह अवतार त्यो भन्दा पनि गए गुज्रिएको संविधान घोका छ झण्डा बोका छ पृथकता देखा छ चुनावमा भाषण गर्दा वामपन्थी र दक्षिणपन्थी अदालतमा गएर कुर्सी माग्न जाँदा एउटै दुला एउटै जन्ती हामीले कोसँग गएर गर्ने बिलाउना के नेपाली जनता सधैँ तपाईहरूको खेलाउना हामीले धेरै भोग्यौं धेरैलाई दिने धेरै कहिले स्वतन्त्र बनेनौं धेरैले विचरण गरे कसैलाई नराम्रो भनेनौं त्यति राम्रो यति सुन्दर जीवन एउटा धतुरेको पछि लागेर छोरोलाई कुवेत पठाउने सम्झौतामा अनुबन्धित हुन्छ 1 घण्टाको भाषण र 1 छाक मासु भातमा सदा समर्पित हुन्छ नेपाली जनता यो भन्दा माथि जाने छाड छैन मैले जतिसुकै कराए पनि तपाईहरुको आत्माले स्वीकार छ हातले ताली बजाउने आँट छैन यति हो मैले बुझेको मैले जनतासँग ताली खोजेको होइन ताकत खोजेको हो नेपाली नेतृत्वलाई वृद्धहरूलाई मात्रै फाइदा छ युवाहरू दोस्रो पुस्ता रबर छाप छ नेपाली नेतृत्वमा वृद्धहरूलाई फलिफाप छ दोस्रो पुस्ता रबर छाप छ समर्थन गर्न पनि एउटा सीमा हुन्छ आफ्नाले जे गरे पनि जिन्दाबाद दिनलाई रात भनेका छन् जुन घामलाई जुन भनेका छन् स्वतन्त्रताको ट्याग टाँसेका छन् अन्धभक्त भएर हिँडेका छन् सदनमा पनि भन्न र भनिन गएका हैनन् रे गन्न र गनिन गएका रे स्वतन्त्र विचार राख्यो भने फ्लोर क्रस भोलिपल्ट पार्टीमा जाँदा त बाहिर बस धरतीको बोझ ऋणको भार किन थुपार्नु परेको एक हाते तालीको पसारो टिभीमा हेर्दा पनि छुट्याउन गाह्रो कुन सांसद कुन मर्यादा बालक छुट्याउन गाह्रो विकृतिको बिगबिगी प्रकृति माथिको चिरहरण धुपी र सल्लाहको फेदमा बसेर सास सापटी लिएर बोल्दैछौं धुपी र सल्लाहको फेदमा बसेर सास सापटी लिएर बोल्दैछौं सञ्जीवनीको जंगलमा आगो सल्काएर कृत्रिम अक्सिजनको भट्टी खोल्दैछौं किसानलाई खेत बेच्न बाध्य बनाएका छौं किसानलाई खेत बेच्न मजबुर बनाएका छौं रोपनीलाई आना र बिगालाई धुर बनाएका छौं विकासको नाममा त्यति जानेका छौं धान खेतलाई चिरा पार्दै घडेरी भन्दै ढुङ्गा बालुवा र सिमेन्ट थोपर्ने मकै बारीलाई मोटर बाटो भन्दै भित्ता भित्तामा लगेर स्काइबेटरले कोपर्ने जब हिउँद आउँछ बगरहरू नगर बन्छ प्लटिङ मस्तीमा बर्खा आउँछ गुहार गुहार खोला बस्तीमा दुःख पाउने जनताहरू रुन्छन् धुरुधुरु टाठा बाठा बनाउँदाको चन्दा धन्दा सुरु महाभारत मडारेर चुरे बडारेर नदी ढुङ्गा जोखेर काठ नापेर नदी बाँध बाँधेर बालुवा खाँदेर पृथ्वीको हलाल गर्दैछौं आफ्नो जग्गा जता पर्यो त्यतै सदरमुकाम सार्दै हिँड्ने नेतृत्वमा नै दलाल पालेका छौं हेर्नुहोस् रातारात अध्यादेश ल्याएर छोरो लखेड्दै ज्वाइँ मगाएका छौं उनीहरू देश खाएर पनि भोकै छन् रे हामी पटुका कसेर पनि अगाएका छौं उनीहरू देश खाएर पनि भोकै छन् रे हामी पटुका कसेर पनि अगाएका छौं
तराई हाम्रो पहाड हाम्रै हो हिमाल, झुक्दैन झण्डा गरिन्न बन्डा अखण्ड नेपाल, झुक्दैन झण्डा गरिन्न बन्डा अखण्ड नेपाल। धन्यवाद। अब देशको विषय भनी अब मेरो मैले समाजको विषयमा पनि भन्ने गरेको छु। अब समाजको विषयमा भन्दाखेरि गायक गायिका नायक नायिका आफ्नो क्षेत्रलाई पनि भन्ने गरेको छु र आफ्नो समाजलाई पनि भन्ने गरेको छु। र मेरो हास्य व्यङ्ग्यको उद्देश्य के हो भने हाम्रो हास्य व्यङ्ग्य यहाँ भन्ने बित्तिकै मान्छेले वर्षैभरि गाई जात्रा भन्ने प्रसङ्ग पनि आयो। एक मिनट है, वर्षैभरि गाई जात्रा भन्ने प्रसङ्ग पनि आयो। वर्षैभरिको गाई जात्रा र हाम्रो गाई जात्रा फरक पर्छ। उहाँहरूको गाई जात्रा भने झगडाको परिवेश, हाम्रो गाई जात्रा भने हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। र उहाँहरूको सधैँ गर्ने गाई जात्रा सदा गाई जात्रा, हाम्रो गाई जात्रा चाहिँ गाई जात्रा, उनीहरूको गाई जात्रा चाहिँ गधा जात्रा। त्यसैले म भन्छु सामाजिक सकारात्मक सन्देशको लागि एउटा सानो टुक्रा सुनाउन चाहन्छु। हामी कालो बिरालोले बाटो काट्यो भने साइज परेन भन्छौँ। त्यो बिरालोले के सोचे होला हेर्नुहोस् त। युरोपतिर अमेरिकातिर बिरालो पाले हुन्छ, कत्रो सम्मान गरे हुन्छ। हाम्रो देशमा बिरालोले के सोचे होला? बिरालोको तर्फबाट म भन्छु आज मलाई ठुलै दशा रहेछ, बिहान घरबाट निस्किँदा सुकिलो मान्छेले फुट्ट बाटो काटेको थियो, बेलुका घर आउँदा पानी पहिला गएछ। अस्ति भाइ मर्यो, त्यसले एउटा घरमा कराई चाटेको थियो रे, त्यो दिनमा पनि उसलाई एउटा मान्छेले बाटो काटेको थियो रे। बिरालोलाई बाटोमा देख्यो भने कुकुरहरू भुक्छन्, मान्छेहरू साइड पर्न भन्दा पैसा फाल्दै थुक्छन्। अब यसको जिम्मा कसले लिन्छ? बिरालोलाई न्याय कसले दिन्छ? मान्छेहरू कति बाठा चढ्न नसकेर स्वाँ भए दोष उकालोलाई, खुट्टा दुखेर खोन्च्याङ भए दोष ओह्रालोलाई, काम गर्ने आफ्नो ढङ्ग पुग्दैन अनि बाटोमा भेटाए बुढालोलाई। बुद्धि छैन भनौँ भने प्लेन उडाछन्, रकेट उडाछन्, मुटु साँट्या छन्, मुटु फेर्या छन्, कलेजो रोप्या छन्, मृगौलो साँट्या छन्। बुद्धि छ भनौँ भने गाडीलाई पूजा गरेका छन्, इन्जिनमा बोका काट्या छन्। आफू झगडा गर्छन्, रक्सी खान्छन्, मासु खान्छन्, एउटाले अर्कालाई दुःख दिन्छन्, अनि गाली गर्न परेपछि कुकुर र बिरालोको नाम लिन्छन्। कोही मान्छेहरू बुद्धिजीवी पनि छन्, कुकुर र बिरालोसँगै पाले हुन्छ। तर पालेर के गर्नु, कस्तो अप्ठ्यारो। जुन घरमा कुकुर तरुनी हुन्छ त्यहाँ बिरालो तन्नेरी हुन्छ, बिरालो हेरे। जुन घरमा बिरालो तरुनी हुन्छ कुकुर तन्नेरी हुन्छ, कुकुर हेरे। दुवै चारखुट्टे प्राणी, दुवै स्तनधारी होइन, दुवै चारखुट्टे स्तनधारी प्राणी होइन भएर के गर्नु? मान्छेको जस्तो अन्तर्जातीय बिहे गर्न पर्ने हाम्रो कानुनमै छैन। यो भन्दा बढ्ता नभनौँ। फेरि बिरालोको बोल्ने अधिकार कहाँ छ भन्नु? अदालतमा मुद्दा पर्ला। जनावर मारेर खाने जनता मारेर खाने सरकार, दुवैलाई मेरो नमस्कार। धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य भने, धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य भने, संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि, संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि भन्दै अब अन्तमा मेरो गाई जात्रा कार्यक्रम निर्माणमा हरेक क्षणमा फोन गरेर सन्चो बिसन्चो सोधेर हरेक वर्ष के बनाउँदै हुनुहुन्छ, कसो बनाउँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, एकदम मेरो चासो चियो गर्ने, मेरो भलो चिताउने मेरो अग्रज मेरो दाई किरण केसीज्यू, उहाँको घर र मेरो श्रीमतीको मामा घर जोडिएको हुनाले उहाँले मलाई ज्वाइँ भन्नुहुन्छ, मैले उहाँलाई दादा भन्छु। उहाँले चाहिँ के भन्नु असाध्यै हल्का, उहाँले यहाँ उभिएर नाच्नुभयो भने, अहिले 64 वर्ष हुनुभयो, उभिएर नाच्नुभयो भने यहाँ फुलको थुङ्गा जस्तो देखिनुहुन्छ। अनि उहाँसँग प्रेरणा त लिनै पर्यो भनेर उहाँले चाहिँ भन्दाखेरि जैसा हजुर खालि केटीको मात्रै बनाउने, गाई जात्रामा हाम्रो पनि हो, हाम्रो पनि हो गरेर भन्नुभयो। अनि ठिक छ त, अब किरण दाईको विषय भने त्यो किरण दाईलाई भनेर तोकेर बनाउनु त भएन, सँगै गाई जात्रा गर्ने। अनि त्यो उमेरको चरित्रलाई बनाउँछु। अब हजुर मिल्छ कि मिल्दैन उहाँले आफैले हेर्नुहोस् भन्दा मैले आजभन्दा 5-7 वर्ष अगाडि, 8-10 वर्ष अगाडि किरण दाईको चरित्रलाई एउटा बनाएको थिएँ। 5 वर्ष अगाडि 8 वर्ष अगाडि 9 वर्ष अगाडि 10 वर्ष अगाडि 11 वर्ष अगाडि 12 वर्ष अगाडि 13 वर्ष अगाडि 14 वर्ष अगाडि 15 वर्ष अगाडि 16 वर्ष अगाडि 17 वर्ष अगाडि 18 वर्ष अगाडि 19 वर्ष अगाडि 20 वर्ष अगाडि 21 वर्ष अगाडि 22 वर्ष अगाडि 23 वर्ष अगाडि 24 वर्ष अगाडि 25 वर्ष अगाडि 26 वर्ष अगाडि 27 वर्ष अगाडि 28 वर्ष अगाडि 29 वर्ष अगाडि 30 वर्ष अगाडि 31 वर्ष अगाडि 32 वर्ष अगाडि 33 वर्ष अगाडि 34 वर्ष अगाडि 35 वर्ष अगाडि 36 वर्ष अगाडि 37 वर्ष अगाडि 38 वर्ष अगाडि 39 वर्ष अगाडि 40 वर्ष अगाडि 41 वर्ष अगाडि 42 वर्ष अगाडि 43 वर्ष अगाडि 44 वर्ष अगा
चिटिक्क तरुणी पुरुषस्य भाग्य दैवो नजानाति थाङकोट कटस्य। चिटिक्क पर्या तरुणी भाग्यमानी पुरुषले थाङकोट कटायो भने कहाँ गएर बस्छ भन्ने कुरो भगवानलाई पनि थाहा हुन्न रे। प्रहरी सदस्य मामा भान्जी कहस्य जब होटलमा पुगस्य अनि खुलस्त रहस्य। प्रहरीले सोद्धा मामा भान्जी भनेर जवाब दिन्छन्, होटलमा गएर एउटा मात्रै कोठा लिन्छन्। हेर्नुहोस् है। अनि घरबाट भाउजूको फोन आउँछ, तपाईँ कहाँ? म चितवन जाँदैछु, चितवनमा काम पर चितवनमा जाँदैछु। चितवनको साथीले भन्छ चितवनमा काम छ, चितवनको साथीले फोन गर्छ मुगलिनमा जाम छ। हेर्नुहोस् बुढाहरूको चरित्र कति हराम छ। जो बुढोले घरमा चेपारे पारेर श्रीमतीलाई माया गर्छ त्यसले बाहिर केटी राखे पक्का ठहर्छ। केटी डान्स रेस्टुरेन्टको हुन्छ कि अथवा होटल व्यवसायको हुन्छ, केटा डेरा चक्रपथभन्दा बाहिर लिन्छे। बुढो 4-5 पल्ट रेस्टुरेन्ट धाउँछ, पैसा फाल्छ, 6औं पल्टदेखि डेरामै जान थाल्छ। बुढाले खोज्या तरुणी, तरुणीले खोज्या सम्पत्ति। अब हेर्नुहोस् पात्या बुढाको एकातिर श्रीमती, अर्कोतिर तरुणी। घरमा भरभराउँदै श्रीमती आँगनभरि छरछरी काममा गानी उपाएर सधैँ बुढाको मन परि। श्रीमती भन्छन् मेरो श्रीमान काममा गएको छ, यो मोबाइल भन्ने यन्त्रले ढाँट्न कति सजिलो भएको छ। जो अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी त्यो अङ्कललाई राखेको हुन्छ बाहिर एउटा घन्टी। यता श्रीमती गर्छिन् रामलीलाको पठन पाठन, उता बुढो गर्छ रासलीलाको उद्घाटन। बाहिर एउटा आवाज आउँछ, नानी तिम्रो कोठाको मान्छे गाउँबाट अङ्कल आउनु भयो, घरबेटी भए। तिम्रो त अङ्कल पनि कति हो नानी, कति अङ्कल फेर्न पर्ने। तपाईँले पैसा दिए भइगयो किन ढोकललाई हेर्नु पर्ने। बुढो तुरुन्तै अङ्कल बन्छ, तपाईँको भाडा भोलि दिउँला भन्छ। हेर्नुहोस् केटाहरूलाई तल लाउन सजिलो हुन्छ, अधवैँसे बुढाको मन चाम्रो हुन्छ। बिग्रिया मान्छे भन्दा सब्रिया बाँदर राम्रो हुन्छ। बिग्रिया मान्छेले अर्का स्वानी पनि उडाइदिन्छ, सब्रिया बाँदरले हनुमान भएर लङ्कामा गएर देउताकोसँग स्वानी खोजेर ल्याइदिन्छ। त्यसैले बाटोमा अधवैँसे पुरुष देख्यो भने तपाईँहरू भाउजू भन्न झट्ट नमस्ते नगर्नुहोस्, पहिला सोध्नु सन्मति गर्नुहोस्। म यस्तो केसमा फसिसकेको छु, एकजना दाईको भाउजू 16 जना भाउजूले नमस्ते गरिसकेको छु। मैले साथीहरूलाई सम्झाउन कोसिस गरेँ, साथीहरूले मलाई उल्टै मूर्ख बनाए। मैले साथीहरूलाई सम्झाउने कोसिस गरेँ, साथीहरूले मलाई उल्टै मूर्ख बनाए। हामी ओरिजिनल श्रीमती बोकेर हिँड्नेले चाहिँ ओरिजिनलको महत्त्व नचिने अरे। उहाँहरूले चाहिँ ओरिजिनल प्रमाणपत्र च्यातिन्छ बिग्रिन्छ भनेर फोटोकपी बोकेर हिँडे अरे। यहाँ पनि त्यस्तै कोही पर्नुभयो होला, मुखामुख गर्नुभयो होला। नडराउनुहोस्, त्यो गाई जात्रा हो, कसले के गर्छ र। 64 जनालाई चाहिँ नमस्ते गरेँ, अब 2-4 जनालाई नमस्ते गरेर मलाई के फरक पर्छ र। अब गाई यात्राको विषयमा यो प्रश्न पारिसक्नु भयो धेरै हास्यव्यङ्ग्य कलाकारहरूले। म यो विषयमा धेरै लामो समय लिन पनि चाहन्न। तपाईँहरूको ब्याट्री धेरै बेर खिचिरहनु भएको छ, ब्याट्रीको त्यो भोल्युम पनि अलिकति कमै भयो होला। म सरस्वती आफ्नो जुन कामले ऋषि धमला भाइले मलाई यहाँ प्रत्येक वर्ष बोलाउनुहुन्छ त्यही काममै म केन्द्रित हुन चाहन्छु। र ऋषि धमला भाइलाई धेरै धेरै धन्यवाद त दिनै पर्छ। ऋषि धमला भाइ भनेको यस्तो एउटा व्यक्तित्व हो जसको इन्टरभ्यू म उहाँलाई सल्लाह र सुझाव पनि दिन चाहन्छु। उहाँले इन्टरभ्यू लिँदाखेरि 4 हात खुट्टा चाहिँ फालेर जुन किसिमको एउटा एक्सन रूपमा उहाँले त्यहाँ प्रश्न गर्ने मान्छेहरूको लागि प्रश्न सोध्नुहुन्छ, त्यसलाई निरन्तरता दिँदै जानुहोस्। हात खुट्टा चाहिँ हाली नहाल्नुहोस्। तर जुन तपाईँको जुन त्यो शैली छ त्यो शैली नै लोकप्रिय र एकदमै 2,90,80 लाख दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल छ तपाईँको त्यो स्टाइल। र पछिल्लो समयमा तपाईँले आफ्नो प्राइम टेलिभिजन पनि एकदमै राम्रो बलियो बनाउनु भएको छ, साथसाथै आफ्नो शरीर पनि बलियो बनाउनु भएको छ, श्रीमतीलाई पनि बलियो तरिकाले कलाकारतिर त लाउनु भएको छ, छोरी पनि ठुल्ठुलो भएर बलियो बनाउँदै भन्नुभएको छ। आउँदा दिनहरूमा अझ बढी सशक्त, अझ बढी देशको विषयलाई अझ बढी खोतलेर जनतामाथि अझ बढी सुसज्जित र यो समाचार सम्प्रेषण गर्नको लागि तपाईँको अझ बढी भूमिका ठुलो रहोस् भन्ने शुभकामना सहित ऋषि धमला भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो पनि एउटा 2टा जति छ कार्यक्रम, त्यति साह्रो त ऊ छैन। म फेरि यो सिङ्गल कार्यक्रमहरू म जोइन्ट भेन्चरमा ड्रामामा बढी विश्वास गर्ने भएको कारणले यो सिङ्गल कार्यक्रममा चाहिँ म अलिकति अनसक्सेस छु, तैपनि कोसिस गर्ने चाहिँ म गर्छु। धन्यवाद। समस्या पुरानै छन्, तन्त्र मन्त्र नयाँ नयाँ। समस्या पुरानै छन्, तन्त्र मन्त्र नयाँ नयाँ। नयाँ नयाँ छन् मान्छे, बोली नयाँ नयाँ। पुरानो पुरानो छन् मान्छे, बोली नयाँ नयाँ।
धामी झाँक्री पुरानी छन्, तन्त्र मन्त्र नयाँ नयाँ, छानी छानी मन्त्रालय, कुर्सी नयाँ नयाँ, बाँदरको हातमा नरिवल। धन्यवाद। कति बुझ्नु कति बुझ्नु भएन होला, तर बहुत स्याटो छ यसमा है। तपाईँले 1.5 घण्टा जति यसमा रिसर्च गरेपछि मात्रै तपाईँ छर्लङ हुनुहुन्छ। धन्यवाद। अब एउटा गीत। आजभन्दा 35 वर्ष अगाडि राष्ट्रिय नाचघरमा जागिर खाँदाखेरि हरिवंश आचार्य, म र हाम्रो रामशरण नेपाली भने चाहिँ हामी नङ्ग्रो मासु जस्तै, तपाईँ पत्रकार हामी कलाकार भने जस्तै हो। हरिवंश आचार्य, रामशरण नेपाल र किरण केसी 24 घण्टा सँगसँगै हिँड्ने, खाजा सँगसँगै खाने, बेलुका सुत्ने बेला मात्रै घर जाने, त्यो किसिमको एउटा थियो। अहिले रामशरण नेपाली चाहिँ यो पृथ्वीमा हुनुहुन्न, स्वर्गवास हुनुभयो, उहाँको स्वर्गमा वास होस्। अत्यन्तै राम्रो गीत गाउने मान्छे, कालजयी गानाहरू छ उहाँको। अब हरिवंशसँग चाहिँ अहिलेसम्म पनि हाम्रो सहकार्य महासञ्चारमा छँदैछ। त्यो श्रद्धेय अत्यन्तै प्यारो र मिलनसार मेरो साथी रामशरण नेपालीको एउटा गीतलाई मैले उहाँ त भित्र गइसक्नु भयो, उहाँको श्रीमतीलाई चाहिँ अथोरिटी लिएर र उहाँको छोरा श्याम नेपालीलाई अथोरिटी लिएर एउटा प्यारोडी गाएको छु। यो प्यारोडी लेखिदिनु चाहिँ मेरो श्रद्धेय मेरो आदरणीय नै भन्नुपर्छ। उहाँको उमेरले भन्दा पनि उहाँको कृति र उहाँको बौद्धिकतालाई मैले आदरणीय भनेको हो। आदरणीय शैलेन्द्र सिंहडाजीले लेखिदिनु भएको त्यो एउटा सानो एक लाइन बिना सङ्गीतमा गाउँछु। सेती खोला चाहिने जो फनकै घुमेको, माछी छैन चाहिने जो जालकेलाई बुनेको। सेती खोला चाहिने जो फनकै घुमेको, माछी छैन चाहिने जो जालकेलाई बुनेको। सपनीमा चाहिने जो सपनी देख्छु, निदरीमा चाहिने जो सपनी देख्छु। देउन कलम चाहिने जो मायाको नाम लेख्छु। राता मकै चाहिने जो क्या राम्रो फुल उठ्छ, राम्री केटी चाहिने जो नबोले मन दुख्छ। राता मकै चाहिने जो क्या राम्रो फुल उठ्छ, राम्री केटी चाहिने जो नबोले मन दुख्छ। धन्यवाद। रामला ताली बजाइन्छ अनि चुलाएर बजी भयो। ताली बजाउनुहोस् भनेर बोलाएको नि त होइन नि, राम लाएपछि बजाउने हो क्या, अन्तस्करणबाट बजाउने कुराहरू यो कुरा। अब म एउटा सानो क्यारिकेचर गर्छु। म नेवारी समुदाय सबै समुदायहरूलाई म रेस्पेक्ट छ। मैले लगभग 8-10 वटा समुदायको क्यारिकेचर गरेर अभिनय गर्ने शुभ अवसर पाएको छु। सबैमा स्याबासी, सबैको सद्भाव माया र वावा बटुल्न सफल भएको छु। प्राय गरी मलाई आफूलाई चाहिँ यो नेवार समुदायको भूमिका अभिनय गर्दाखेरि अझ नङदेऊ इमोसन आउने त्यो टाइपको भएको कारणले यो विषयलाई, यो समुदायको विषयमा चाहिँ क्यारिकेचर गर्न आफूलाई मनपर्छ। मलाई का नमस्ते मार साहब, का जोजोलपा आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ होइन? के तिनी मैले कोरोना ल्याइदिए जस्तो गरेर तपाईँहरू अब मसँग रिसाउनुहुन्छ। त्यो मैले कोरोना ल्याइदिएको होइन, त्यो कोरोनालाई निम्ता दिनु गयो भने त्यो कोरोना आउँछ है। त्यो निम्ता दिनु गएन भने त्यो कोरोना आउँदैन। जस्तो तपाईँ भिडभाडमा नजानुहोस्, कोरोना आउँदैन। घरमा बस्नुहोस्, कोरोना आउँदैन। बेला बेलामा त्यो हात धुनुहोस्, कोरोना आउँदैन। मास्क लाउनुहोस्, आउँदैन। त्यो निम्ता दिनलाई घरमा बाहिर गएर मिउँ भनेर मैले फिल्म बनाएको छु, मैले फिल्मबाट पैसा कमाएको छु, म उद्योगपति हो, म डन हो। मैले 3-4 गीत गाएर सारा दर्शकहरूले मैले गाएको गीत चाहिँ एकदमै मुखमा धुनिन्छ भनेर सान निकाल्न गयो भने चाहिँ कोरोना लाग्छ है, होइन भने कोरोना चाहिँ लाग्दैन। कुरो बुझेको हो? त्यसले गर्दाखेरि चाहिँ फेरि अर्को एउटा कुरो पनि सुन, त्यहाँ यो अहिले बर्खा लागेको छ, यो व्यङ्ग होइन, यो शिक्षा हो। व्यङ्ग हाँस्य व्यङ्गले व्यङ्ग गरेन भने डिक मान्नु होला, म व्यङ्ग गरेन। व्यङ्ग टप कलाकारहरूले अघि गरिसक्यो। अब घरमा तपाईँहरूको त्यो बुढाबुढी होला है, बाहरू होला, त्यो अक्सिजन लगाएको, त्यो आमालाई चाहिँ त्यो सल्यान पानी दिएको, अर्को मान्छे बुढी दिदीलाई चाहिँ त्यो खुट्टा उभ्याएर त्यसलाई बोकेर त्यो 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 के भन्छ त्यो समातेर टोयलेट लगिदिने। अहिले बर्खाको बेला छ, त्यो टाट पनि टटार खुवाउनुपर्छ। यो पानीले नै हो एकदमै त्यो रोग ल्याउने, त्यस कारण टाट पनि टटार खुवाउनुपर्छ। साथसाथै त्यो बच्चाहरूलाई पनि हेल्प गर्नुपर्छ है तिमीहरूले। त्यो हुँदैन, त्यो बच्चाहरूलाई पनि त्यो जहाँ पाए त्यही खेल्छ, जस्तो पाए त्यो हात खेल, त्यो फोहोरमा समात्छ, हात भएर त्यो गर्नुपर्छ। बेला बेला हात मुखमा लागिरहन्छ, त्यस्तै बेला हो त्यो
हैजा लाग्ने, ज्योतिष लाग्ने, कोरोना लाग्ने त्यस्तो गर्नको लागि तपाईँ हामी त्यो सक्षम भएको अलिक टन्डरी अलिक बलियो बाङ्गो मान्छेले चाहिँ त्यसरी सेवा गर्नुपर्छ। कुरो बुझेको हो? अब यति भन्दै यो पनि तपाईँहरूलाई म हिँडै टुङ्गाउँछु र जाँदा जाँदै अन्त्यमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यो अघि मैले भने नि त्यो पैसा कमाएको फ्याक्ट्री छ भनेको म अहिले मेरो युट्युबमा गीत चल्यो, फिल्म चल्यो, म हिँड्छु भनेर सान निकाल्यो भनेर के को लागि सान निकाल्ने, कसको लागि सान निकाल्ने? यो त म बेकारको कुरा जस्तो लाग्छ यो सान निकाल्ने कुरा। अब खाने त्यो भातै हो, त्यो सुत्ने खाटमै हो, काट्ने रात नै हो, जाने अन्तिममा त्यो घाट नै हो। 50 किलोमिटर बेकामा त्यो टुवा परेर मान्छेलाई त्यो गर्ने त्यो कहिले पनि नगर। र जाँदा जाँदै एउटा कुरा सल्लाह पनि दिएर जान्छु तिमीहरूलाई है, म यो सबै त्यो टेलिभिजन हेर्नेहरूलाई, जिन्दगीमा दुईटा कुरोको कहिले पनि विश्वास नगर ल। के जिन्दगीमा त्यो दुईटा कुरोको कहिले पनि विश्वास नगर। एउटा त्यो अप्रिल फुल, त्यो अप्रिल फुलले पनि मान्छेलाई फोन गरेर लखुट्टे भाँचेको छ, तिम्रो मान्छे त्यहाँ हस्पिटलमा लगेको छ, भर्खरै मर्यो, घाटमा आइज भनेर एकदमै त्यो अप्रिल फुलमा मान्छेलाई झुकाउने गर्छ है। त्यो अप्रिल फुलको पनि जिन्दगीमा विश्वास नगर। अर्को त्यो ब्युटिफुलको पनि विश्वास नगर। तिनीहरूले पनि मान्छेलाई एकदम झुकाएर खत्तम घर बिगार्छ है। यति भन्दै तपाईँहरूसँग म बिदा लिन्छु। जोजलबा आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखेर हामीलाई पठाउन नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। ग्लोबल आवाज समाचार हेर्दै गर्नुहोला। धन्यवाद।